हेलिङ अप्टिक्स रेकर्डिङ स्टुडियोमा म जस्ट मात्र इन भएको छु र त्यसैले यहाँ केही कुराहरू गर्नको निम्ति उनका उता उन गरे हिलिङ अप्टेक्स त उनका भानाङै याङ नै इन्ट्री मारेको र यहाँनिर उहाँले काम गरिरहनु भएको छ हिलिङ अप्टेक्सका जो अब तपाईँ नयाँ मुभीको लागि उहाँले यहाँनिर काम सबैले उहाँको कामलाई एकदमै प्रोत्साहन गरिदिने र विशेष गरी हजुर तपाईँले यहाँनिर हाम्रो पारुहाङ च्यानलमा एक दुई शब्द राखिदिने यो तपाईँको यो प्रडक्सन हाउस अनि यो स्टुडियोबारे लिएर के कसो चल्दैछ कस्तो हो अनि कस्तो रेकर्डिङहरू चल्दैछ र कति साल भयो र कसरी काम गर्नु हुँदैछ यो सबै तपाईँले बताइदिनु पऱ्यो नि। नमस्कार सम्पूर्ण पारुहाङ च्यानल हेरेर बस्नुहुने दर्शकवृन्दलाई, म सामुल सामु चिसाङबाट जलढकाबाट। यहाँ यो मेरो एउटा स्टुडियो छ, प्रडक्सन हाउस, म्युजिक प्रडक्सन हाउस। अहिले चाहिँ भन्नुपर्दा यो सँगसँगै भन्ने एउटा मुभी छ, नेपाली फिल्म, त्यसको काम चलिरहेको छ। 3 तारिक रिलिज हुँदैछ र त्यसको एकदम फाइनल कामहरू भइरहेको छ। यो प्रडक्सन हाउस चाहिँ रन भएको अलमोस्ट 10 वर्ष भयो भनौँ न। अनि थ्याङ्क यू पारुहाङ च्यानल ब्रदर क्यामेलोसलाई अचानक आउनु भएछ, खुसी लाग्यो यो भिजिटको लागि। अहिले त्यही त स्टुडियोमा चाहिँ यो भट्टाभट काम चलिरहेको छ। अहिले मात्र एक ग्रुप जाँदैछ, फेरि आउँदैछ अर्कै ग्रुप, त्यस्तो भइरहेछ। खुसी लाग्यो तपाईँहरूलाई भनेपछि ब्रदर बिजीमै हुनुहुँदो रहेछ अहिले। हजुर त्यस्तै छ, खाना बिजी दै हो उन गरे एकदम बिजी त खाना हत्ने उता अब कसो हत्ने ओयाङ्का छ अब खाएको अब म हजुरहरूलाई यहाँनिर यो फिल्म सँगसँगै भन्ने अरे यसको यहाँनिर उहाँको रेकर्डिङ स्टुडियो यहाँनिर मैले एउटा गीत चाहिँ रेकर्डिङ गरिसकेको छु र अब दुसरा र हान्छे हुन्का खानगाङ्गा हो हन् उता अन्कन दक्ष पुरा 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 कामा त व्यस्त रहेछ मुन्की हान चाहिँ हुन्का खानगाङ्गा हो उता दक्ष ल बाई बाई टाटा टाटा सी यु नेक्स्ट टाइम फेरि भेटौँला नमरे भाइ चाहिँ दही बोले साँच्चै भेटौँला अर्को साल ल आलङ्नी आलङ्नी।